just fine before I met you. I drink too much and that's an issue. हेलो एभ्रीवन, वेलकम टु माई च्यानल आरएसएस ब्लग। र आज अष्टमी दसैँको बेला, आज कति 8 गते होइन, 8 गतेको दिन म देखिराख्नु भएको छ, म टोपी लगाइरहेको छु, ज्याकेट लगाइराखेको छु। र अहिले बिहानको 4 बजेको छ है। 4 बजेको समयमा हामी कहाँ जान लागेको भन्दाखेरि हामी घरतिर अहिले प्रस्थान गर्दैछौँ, किनभने घर अलिकति टाढा छ, त्यस कारणले गर्दाखेरि बिहानै उठेर हामी निस्किनुपर्ने भएको छ। सो यता छिन् रेनु, हेलो हेलो। सो आज हामी यो घर जान लागेको, घर जाँदै गरेको ब्लग बनाउने भनेर आज यो ब्लग स्टार्ट गरेको। सो आई होप सबैजना लाइक गर्नुहुन्छ, मन पराइदिनुहुन्छ। अनि दसैँ पनि अब लाग्यो, यसपालिको कोरोनाले गर्दा त्यति खासै धेरै चहल पहल त छैन, त्यही पनि मान्छेहरू आफ्नो घरतिर फ्यामिलीसँग भेटघाट कार्यक्रम चाहिँ जारी रहेको छ। द्याट्स वाइ आज हामी पनि जाँदैछौँ आफ्नो फ्यामिलीलाई भेट्न। यहाँहरूको दसैँ कस्तो भइरहेछ, के गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट दिनुहोला। हाम्रो ब्लगिङ कस्तो हुन्छ अहिलेलाई भने हामी तपाईँहरूलाई देखाउँछौँ बाहिरको भ्यू है। त उज्यालो भएपछि हामी सर्ट लिन्छौँ है त। हेलो एभ्रीवान, हामी चाहिँ आधी बाटोमा लगभग है, आधी जतिमा चाहिँ आइपुगिसक्यौँ। अहिले चाहिँ पतलया क्रस भएर, के क्रस भयो मर्को, ऊ त के आउनु लाग्छ, अब निजगढ आउनु लाग्छ, निजगढ अब 1 किलोमिटर जति छ यहाँबाट। सो हामी बिचको बाटोको फुटेज चाहिँ देखाउन सकेनौँ, किनभने ब्यागहरू पनि थियो अनि फेरि अलिकति गाह्रो भइरहेको थियो, त्यही भएर चाहिँ अहिले चाहिँ अब बिहान हिँडेको, हामी 4:30 बजे हिँडेको अनि भोक लागेर चाहिँ बाटोमा हल्का नास्ता घरबाट थोरै थोरै बनाएर पनि ल्याएको थियो। अहिले कति बज्यो भन्दाखेरि 10 बज्यो। यहाँहरूले त सबैले खाना खाइसक्नु भयो होला, घाम एकदमै घाम लागिरहेछ, तर बाइकमा हिँड्दा चाहिँ एकदमै चिसो, यति चाहिँ हानेर है चिसोले बाटोमा यति धेरै उसो लागिरहेको थियो, एकदम चिसो। अहिले चाहिँ घामले अलिकति न्यानो भएछ, तर उतातिर त एकदमै जाडो पलाए जस्तो थियो। हुन त कार्तिक 8 गते भइसक्यो, आज जाडो पनि स्टार्ट हुन लागिसक्यो, तर बाइकमा हिँड्दा चाहिँ एकदमै चिसो हुने रहेछ। मैले यति धेरै कपडा लगाएको छु र पनि एकदमै चिसो यहाँबाट छिरिरहेको थियो कि मेरो। सो अब यहाँलाई केही भन्नु छ, म त खाँदैछु भोक लागेर, बिहानको 10 बजिसकेको छ, निजगढ आउँदैछ, हामी केही खानेकुरा घरैदेखि लिएर आएको कारणले गर्दाखेरि बिच बाटोमा पटलैयाको जङ्गल क्रस भएर होइन निजगढ नजिकै आइपुगेर हामी खाँदैछौँ। अब बाँकीको सिचुएसन कस्तो हुन्छ, बाटोको भिडियोहरू पनि तपाईँहरू, हामी बसेको ठाउँ पनि हेर्नु होला, यहाँ यस्तो छ, यहाँ मुढा सुडा रहेछ, यो रुखसुख काटेको अनि यस्तो यहीँ बसौँ भनेर। हामी
हाई वेलकम ब्याक है ब्याक पनि धेरैचोटि भइसक्यो घर हामी आइपुग्यौँ लगभग हाफ एन आवर भइसक्यो घर आएको भिडियो चाहिँ हामीले लिन सकेनौँ किनभने बाटोमा पानी परिरहेको थियो अनि एकदम छिटो आएर हल्का हल्का भिजायो पनि हामीलाई होइन अनि बाटोको कतै राम्रो बाटो छ धेरै राम्रो छ भने कतै एकदमै बिग्रेको बाटो छ दसैँको बेलामा बिग्रेको बाटो अलिकति मोटरसाइकल चलाउनलाई अप्ठ्यारो त भयो नै त्यही पनि इन्जोय गर्दै आयौँ हामी एकदमै लङ टुर थियो अलमोस्ट 550 किलोमिटर होइन को दुरी आज पार गरेर फाइनली हामी यहाँ घरमा आइपुगेका छौँ सो होप सो घरको अरू मेम्बरहरूलाई चाहिँ नेक्स्ट ब्लगमा हामी ल्याउने नै छौँ अहिले चाहिँ उहाँहरू अलिकति बिजी हुनुहुन्छ हामीलाई खाना बनाइराख्नु भएको छ सो अहिलेको लागि चाहिँ यहाँहरूलाई हामी बाई बाई भन्न चाहन्छौँ होइन सो हेर्दै गर्नु होला स्टे सेफ एन्ड ह्याप्पी दसैँ ह्याप्पी दसैँ सबैजनालाई बाई बाई